नमस्ते। फेसबुक तथा युट्युब मार्फत हामीसँग जोडिनु हुने सम्पूर्ण श्रोतावृन्दमा म प्रस्तुत अम्बिका भट्टराईको हार्दिक स्वागत अभिवादन। आज म हजुरहरूको सामु परदेशी श्रृङ्खलाको 8 भाग लिएर पुनः उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस् परदेशी श्रृङ्खला भाग 8। एक दिन आमाले खाना खाने बेलामा भन्नुभएको थियो, अब के गर्छस् त ठुले, तैँले बुद्धि बिगारी हालिस्। बिचारी केही वर्ष त बसी नि तँलाई कुरेर, तर तेरो केही पत्तो लागेन। केटाकेटी मान्छे एक्लो जीवन कसरी काट्थी र? त्यसैले हाम्रै सल्लाह अनुसार अर्को विवाह गरी। अब तेरो पनि अर्को घरजम गर्नुपर्छ। हेर, भाइहरूको त विवाह भइसक्यो। म केही बोलेको थिइनँ त्यति बेला, मैले बोल्नुपर्ने कुरा पनि केही थिएन, त्यसैले म चुपचाप बसेँ। तर फेरि विवाह गर्न भने अहिले मन थिएन मलाई, सायद लगनै नआएर पनि होला। मेरो जोडी दैवले कहाँ जुराएका थिए थाहा थिएन। घरमा करिब 15 दिन बसे पश्चात मैले आमासित माओला जाने कुरा गरेँ, तर मेरा माओली भने अहिले तराई झरिसक्नु भएको रहेछ। मेरा माओला पहिले 5 थरकै अर्खौले भन्ने ठाउँमा थियो। मेरा माओलामा मेरा हजुरबुवा टिकाराम भण्डारी, मेरी हजुरआमा गङ्गादेवी भण्डारी, मेरा जेठा मामा तुलसीराम भण्डारी, कान्छा मामा दिनानाथ भण्डारी, मेरी माइली सानीमा पद्मा, साइली सानीमा लीला र कान्छी सानीमा पवित्रा देवी हुनुहुन्थ्यो। मलाई माओलामा सबैजनाले औधी माया गर्नुहुन्थ्यो। सायद म माओलामै जन्मिएको भएर पनि होला र म सबैभन्दा जेठो नाति भएर पनि होला। मैले आफ्ना बाल्यकालका केही समय माओलामै बिताएका कुरा पनि गर्नुहुन्थ्यो आमा। मेरा मामा र सानीमाहरूले मलाई औधी माया गर्नुहुन्थ्यो र त्यसैले सानामा मौका मिल्यो कि त म माओलातिर दौडिहाल्थेँ। हुन त माओली घर सबैलाई प्रिय नै हुन्छ, तर मलाई भने मेरो माओली घर अझै धेरै प्यारो थियो। र यसपालि माओला जान नपाउँदा मेरो मन भने खिन्न भयो। 2 महिना घर बसाइको क्रममा म सबैतिर पुगेँ, साथी सङ्गीहरूलाई भेटेँ। हामीले फुटुकमा छोडेको सेडाई साथी पनि घर फर्केर आएछ, अनि दार्जिलिङमा छोडिएका 2 जना परसाई साथीमध्ये 1 जना भने घरै फर्केर आएछ र अर्को साथीको भने केही पत्तो लागेन छ। उनीहरू पनि छुट्टिएर एक्ला एक्लै भएका रहेछन्। मेरा दिनहरू गाउँघरमा डुल्दै बितिरहेका थिए। मैले रोपेका बोट बिरुवाहरू पनि सबै हुर्केर ठुला रुख भइसकेका थिए। धेरै वर्षपछि देख्दा ती मैले सधैँ उकाली ओह्राली गर्ने गोरेटाहरू पनि नौला देखिएका थिए। मेरो बाल्यकालका सबै साथी सङ्गीहरूको विवाह भइसकेको रहेछ र उनीहरू सबै आआफ्ना घर संसारमा व्यस्त थिए। म दिउँसो चौतारामा बसेर सबैजनालाई परदेशका कुराहरू सुनाउँथे। दाजु, परदेश कस्तो हुन्छ? अनि त्यहाँ मोटर पनि हुन्छ? कस्तो हुन्छ मोटर चढ्दा? यस्तै यस्तै प्रश्नहरू सोधिन्थे मलाई र म हाँस्दै भन्ने गर्थेँ, परदेशमा त धेरै रमाइलो हुन्छ र मोटर चढ्दा आनन्द आउँछ। परदेशमा मैले कस्ता कस्ता दिनहरू काटेर आएको थिएँ त्यो यिनीहरूलाई के थाहा? त्यो त मलाई मात्रै थाहा थियो। घर आएको पनि कति छिटो 2 महिना बित्न लागेछ, पत्तै भएन। र मेरो परदेश फर्किने दिन पनि आयो। यो विक्रम सम्बत 2033 सालको कुरो थियो। मैले सबेरै उठेर आफ्ना लुगाहरू एउटा सानो ब्यागमा राखेँ। मैले ल्याएका ट्रङ्क र बेडिङ मैले घरमै छोडेँ, अनि रेडियो र घडी बुवालाई दिएँ। म घरबाट बाहिर निस्केँ। आमाले मलाई रातो अक्षताको टिका लगाइदिनु भयो र आँसु पुस्दै भन्नुभयो, अब कहिले आउँछस् त बाबु? अब त चाँडै आइज है। हुन्छ आमा, म आइहाल्छु नि, मैले भने, अनि बुवा र आमालाई ढोगेँ। माइलो र साइलो भाइ अनि बुवा भने मलाई पुर्याउन भने सल्लेरीसम्म जाने हुनुभयो। म घरबाट बिदा भएँ। यसपालि भने मलाई घर छोड्दा निकै गाह्रो भयो। पहिलो पटक घर छोड्दा पनि मलाई यति दुःख लागेको थिएन, सायद म सानै भएर पनि होला। तर अहिले भने म बुझ्ने भएको थिएँ र आफन्तहरूबाट टाढा बसेर मैले परिवारको महत्त्व पनि बुझेको थिएँ, त्यसैले होला मलाई यति धेरै दुःख लागेको। मेरो मन गरुङ्गो भएर आयो। मैले पछाडि फर्केर हेरेँ। आमा र 2 साना भाइहरू मलाई हेरिरहेका थिए। करिब 1 घन्टाको हिँडाइ पश्चात हामी सल्लेरी आइपुग्यौँ र चौतारामा बिसायौँ। ल त ठुले, अब त जा, हामी यहीँबाट फर्कन्छौँ, राम्ररी जानु, चिठी पठाउनु, अनि बिदा मिलाएर घर आउँदै गर्नु। साइलाले तँलाई फिदिमसम्म पुर्याउँछ, बुवाले भन्नुभयो। हस बुवा, मैले भने,
यस आइला त चाहिँ फिदिमसम्म गएर दाजुलाई गाडी चढाएर आइज। बुवाले फेरि भन्नुभयो। हुन्छ भनेर साइलो भाइ खुसी हुँदै मेरो ब्याग बोकेर ओह्रालो झर्यो र म पनि उसका पछि पछि लागेँ। यसरी नै करिब 3-4 घन्टाको हिँडाइ पश्चात हामी फिदिम पुग्यौँ। मैले साइलालाई सोधेँ, ए साइला, मामाहरू कहाँ हुनुहुन्छ थाहा छ तँलाई? खै दाई, मधेसमा हडिया बुधबारे भन्ने ठाउँमा हुनुहुन्छ अरे। खै म पनि पुगेको छैन, उसले भन्यो। ए ल ठिक छ, अब त फर्की, म यहाँबाट जान्छु। मैले उसलाई केही पैसा दिएँ र ऊ घर फर्क्यो। मैले त्यहाँ केही सोधपुछ गरेँ र हडिया बुधबारेसम्म जान भने ट्याक्सीमा बसेँ। त्यति बेला त्यो बाटामा बसहरू थिएनन्, ट्याक्सीहरू मात्र थिए। सायद बाटो अप्ठ्यारो भएर होला, तर यो बाटो भने धरानको बाटोभन्दा सजिलो र छिटो रहेछ। यो कुरो मलाई पहिले थाहा थिएन, त्यसैले अस्ति म घर जाँदा धरानको बाटो गएको थिएँ। करिब 7-8 घन्टा भिरको बाटो गुडेपछि ट्याक्सी झापा जिल्लाको हडिया बुधबारे आइपुग्यो र म त्यहीँ ओर्लिएँ। हडिया खोला नजिकै एउटा सानो चोक रहेछ। म त्यहाँ ओर्लिएँ र सोधपुछ गर्दा थाहा पाएँ मामाहरू बुधबारेकै होक्से भन्ने ठाउँमा हुनुहुँदो रहेछ। म चोकबाट उत्तरतर्फ लागेँ। चारैतिर खेतै खेत थिए र बिचबिचमा जङ्गलहरू पनि थिए, अनि हिँड्ने सानो गोरेटो बाटो थियो। करिब 1 घन्टा हिँडेपछि सोधपुछ गर्दै म मावला पुगेँ। म मावला पुग्दा साँझ परिसकेको थियो। मलाई देखेर सबैजना छक्क पर्नुभयो र यतिका वर्षपछि मलाई देखेर सबैजना खुसी हुनुभयो। त्यहाँ हजुरआमा, हजुरबुवा, जेठामामा, माइजू अनि भाइ बहिनीहरू रहेछन्। कान्छा मामा भने झापाकै चाराली भन्ने ठाउँमा हुनुहुँदो रहेछ र मेरी तिनैवटी सानिमाहरू पनि हडिया बुधबारेमै हुनुहुँदो रहेछ, जहाँ माइली सानीमा होक्से भन्ने ठाउँमा, साइली सानीमा पनि होक्से भन्ने ठाउँमा, अनि कान्छी सानीमा भने साधुटार भन्ने ठाउँमा हुनुहुँदो रहेछ। मैले सानिमाहरूकै घर गएर उहाँहरूसँग भेटघाट गरेँ। मेरा सानो बुवाहरू माइला सानो बुवा जगन्नाथ काफ्ले, साइला सानो बुवा टेकनाथ ओझा र कान्छा हरिप्रसाद सुवेदी हुनुहुन्थ्यो। मैले उहाँहरूसँग पनि भेटघाट गरेँ। हडिया बुधबारेको 2-4 दिनको बसाइ पश्चात म चाराली कान्छा मामा कहाँ गएँ र त्यहाँ पनि 2 दिन बसेँ। त्यसपछि म बस चढेर काँकरभिट्टासम्म गएँ र सिलगढी गएर रेलमा चढेँ नेफा जान भने। कति रमाइला थिए यी 2 महिना। यी 2 महिनाले मैले भोगेका सबै दुःख र पीडाहरू बिर्साइदिएका थिए। म सबै आफन्तजनलाई भेटेर धेरै खुसी थिएँ। 2 दिन रेलको यात्रा पश्चात म नेफा पुगेँ र ड्युटीमा जोइन भएँ। सन् 1972 नेफा नर्थ इस्ट फ्रन्टियर एजेन्सी असमबाट छुट्टिएर एउटा छुट्टै प्रान्त भएको थियो र यस प्रान्तको नाम अरुणाचल प्रदेश भएको थियो। भनिन्छ भारतको यस प्रान्तमा सूर्य सबैभन्दा पहिले उदाउने र अस्ताउने भएकोले यस प्रान्तको नाम अरुणाचल प्रदेश राखिएको हो। नेफा अरुणाचल प्रदेश भएसँगै हाम्रो डिपार्टमेन्ट पनि सिपिडब्लुडी सेन्ट्रल पब्लिक वर्क डिपार्टमेन्टबाट पिडब्लुडी यानि पब्लिक वर्क डिपार्टमेन्ट भएको थियो र त्यति बेलै मेरो र सोमनाथको जागिर पनि स्थायी भएको थियो अनि मलाई भने प्रमोसन मिलेको थियो। त्यस बेला सेन्ट्रलका सबै सरकारी जागिरेहरूको पुलिसकै जस्तो खाकीको युनिफर्म हुन्थ्यो र हामीले पनि त्यस्तै युनिफर्म लाउनु पर्थ्यो, मात्र डिपार्टमेन्टको बेचबाट हाम्रो तह छुट्टिन्थ्यो। तर हामी न त पुलिस थियौँ न आर्मी, हामी त सेन्ट्रल पब्लिक वर्क डिपार्टमेन्टका कर्मचारी थियौँ, जसलाई केन्द्रीय लोक निर्माण विभाग पनि भनिन्थ्यो, जसले ठाउँ ठाउँमा बाटाहरू, पुल, हाइड्रो पावर र बिल्डिङहरू बनाउने काम गर्थ्यो। तर म भने अफिसियल डिपार्टमेन्टमा भएको भएर होला मेरो ड्युटी आइबीमा लागेको थियो। म छुट्टीमा घर गएकै बेला सोमनाथको पनि तेजुबाट वाक्रु सरुवा भएछ र ड्युटीकै क्रममा लडेर उसको ढाड र खुट्टामा चोट लागेको रहेछ। मैले यो कुरो थाहा पाएँ र म सोमनाथलाई भेट्न भनी वाक्रु गएँ। ऊ त्यति बेला अस्पतालमै रहेछ। मैले उसलाई भेटेँ र गाउँघरका खबरहरू सुनाएँ। म त्यहाँ करिब 2-3 घन्टा बसेँ र त्यसपश्चात म फेरि नाम्सै फर्केँ। केही महिना वाक्रो अस्पतालमा बसे पश्चात सोमनाथलाई भने इलाजकै क्रममा वाक्रोबाट असमको डिब्रुगढ सरकारी अस्पतालमा 3 वर्षका लागि रेफर गरियो। सन् 1978 म घर गएको पनि 2 वर्ष बितिसकेछ। घरबाट हाम्रो भने पत्राचार भइरहन्थ्यो।
फागुनको पहिलो साता मैले उदय दाईको चिठी पाएँ। भाइ, केही दिन छुट्टी मिलाएर तिजु आऊ, असमतिर घुम्न जानुपर्छ भनी लेख्नु भएको रहेछ। अर्को साता मैले छुट्टीको निवेदन अफिसमा दिएर तेजुतर्फ लागेँ र उदय दाईकै घरमा गएँ। दाई घरमै हुनुहुँदो रहेछ। ए भाइ, तिमी आयौ? दाईले भन्नुभयो। हजुर दाई, मैले भने। अनि कति दिनको छुट्टी लिएर आयो त? दाईले फेरि सोध्नुभयो। एक साताको, मैले भने। ए ल, ठिक छ, भोलि हामी सुनपुरातिर घुम्न जानुपर्छ, मेरो त्यहाँ केही काम पनि छ, अनि तिमीलाई पनि यसो ठाउँ देखाइदिऊ कि भनेर नि। त्यहाँ हाम्रा धेरै आफन्तहरू पनि हुनुहुन्छ, अनि मेरो ससुराला पनि त्यहीँ छ, त्यहाँ पनि जाउँला हुन्न? दाईले भन्नुभयो। हुन्छ दाई, भइहाल्छ नि, मैले भने। भोलिपल्ट बिहान हामी सदिया असमको सुनपुरा भन्ने ठाउँतर्फ लाग्यौँ, सरकारी बसमा चढेर। सुनपुरा अरुणाचल र असमको बोर्डरमा पर्छ। त्यही नजिकै अरुणाचल प्रदेशको चेकपोस्ट थियो जहाँ पर्मिट देखाउनु पर्थ्यो। हामी दुवैजनाले आफ्नो अफिसको आइडी कार्ड देखायौँ र असम प्रवेश गऱ्यौँ। हामी बालिजन खोलाको छेउै छेउ हुँदै सुनपुराको नौगाउँ नौपट्टिया भन्ने ठाउँमा पुग्यौँ। हामी त्यहाँ एकजना ज्योतिषका घरमा गयौँ। उहाँको नाम केशव तिमसिना रहेछ, तर उहाँ पण्डित हुनुभएकोले सबैले उहाँलाई शास्त्रीजी भन्दा रहेछन्। हामी सरासर भित्र गयौँ। शास्त्रीजी खाटमा बसिरहनु भएको थियो। हामी दुवैजनाले उहाँलाई हात जोडेर नमस्ते गर्यौँ। राधे राधे, उहाँले भन्नुभयो। ए, हजुरहरू आइपुग्नुभयो, बस्नुहोस्, उहाँले फेरि भन्नुभयो। उहाँ नै हुनुहुन्छ हजुरको भाइ, उहाँले मतिर हेर्दै भन्नुभयो। हो बुवा, उनै हुन्, उदय दाईले भन्नुभयो। अनि घर चाहिँ कहाँ पर्यो नि हजुरको? शास्त्रीजीले मलाई प्रश्न गर्नुभयो। पाँचतर सुभाङ, मैले भने। अनि के थरी हुनुभयो? खतिवडा, मैले भने। ल ठिक छ, त्यसो भए पहिले खाना खाऊँ अनि एक ठाउँ जाउँला, शास्त्रीजीले फेरि भन्नुभयो। खाना पश्चात हामी तिनैजना घरबाट निस्क्यौँ र पूर्व लाग्यौँ। ती अस्ति मैले भनेका दुईवटी केटीहरूको त विवाह भयो नि? शास्त्रीजीले भन्नुभयो। ए हो र बुवा, उदय दाईले भन्नुभयो। तर खतिवडा भनेपछि त उनीहरूसित त साइनो पो लाग्ने रहेछ। ल राम्रै भयो, केही छैन, त्यहाँ एकजना भट्टराईकी छोरी छिन्, त्यहीँ जाउँ न त, मन परापर भयो भने कुरा गरौँला, शास्त्रीजीले भन्नुभयो। शास्त्रीजीको कुरा सुनेर मैले बल्ल बुझेँ, यहाँ त अघिदेखि मेरै विवाहको पो कुरा भइरहेको रहेछ र उदय दाईले मलाई यहाँ केटी हेर्न पो ल्याउनु भएको रहेछ। तर मैले भने यतिन्जेल केही बुझेको थिइनँ। हामी ती भट्टराईको घरमा पुग्यौँ। त्यो घरमा आमा र छोरी दुईजना मात्र रहेछन्। बाबुको भने पहिल्यै निधन भइसकेको रहेछ। शास्त्रीजी र उदय दाईले केही बेरसम्म ती केटीकी आमा तथा उनका आफन्तजनहरूसँग कुराकानी गर्नुभयो। केही बेरको कुराकानी पश्चात उनीहरूले मलाई छोरी दिन तयार भए। केटी चाहिँ कस्ती थिइन् मैले याद गरिनँ। त्यति बेला केटाकेटीको भन्दा पनि ठुला बडाकै निर्णय मान्य हुन्थ्यो र मेरा अग्रज भनेकै उदय दाई र शास्त्रीजी हुनुहुन्थ्यो। त्यसैले म केही बोलिनँ। मैले सबै कुरो उहाँहरूमाथि नै छोडेँ। हामी घरबाट बाहिर निस्क्यौँ र हिँड्न थाल्यौँ। शास्त्रीजीले भन्नुभयो, ल कुरो मिल्यो, अब गर्ने होइन त विवाह? गर्नु पर्ला नि, मैले भने। ल त्यसो भए भोलि हजुरहरू जानुहोस्, म एक साताभित्र खबर पठाउँछु अनि छलफल गरेर विवाहको मिति तोकाउँला, उहाँले फेरि भन्नुभयो। हुन्छ बुवा, हामी त्यसै गर्छौँ, उदय दाईले भन्नुभयो। भोलिपल्ट बिहान हामी शास्त्रीजीकै घरबाट दुईवटा साइकल लिएर सात माइल भन्ने ठाउँमा गयौँ जहाँ उदय दाईको ससुराली थियो। नाम्साईको बसाइका क्रममा मैले साइकल कुदाउन पनि सिकिसकेको थिएँ। हामी त्यो दिन त्यहीँ बस्यौँ र भोलिपल्ट करिब 11 बजेतिर साइकल पुर्याउन भनी शास्त्रीजी कहाँ गयौँ। त्यहाँ दुईजना महिलाहरू हामीलाई कुरेर बसिरहेका रहेछन्। उनीहरूले हामीलाई भने, भाइ हिजो हजुरहरूसँग भएको कुरो त नहुने भयो रे, हामीलाई खबर पठाएका छन्। किन किन नहुने भयो रे? उदय दाईले सोध्नुभयो। खै, केटीले मानिन भन्दै थिए, अरू त हामीलाई थाहा भएन भन्दै ती महिलाहरू बिदा भए। शास्त्रीजी भने त्यति बेला घरमा हुनुहुँदो रहेनछ, उहाँ त्यही नजिकै एकजना ढकालकोमा मरिमराउमा जानुभएको रहेछ। उहाँले हामी घरमा आएको कुरा थाहा पाएर उहाँकै छोरालाई हामीलाई लिन पठाउनु भयो। हामी दुईजना त्यही मरिमराउ भएकै घरमा पुग्यौँ। त्यहाँ धेरै मानिसहरू भेला भएका रहेछन्। हामी त्यहाँ पुग्ने बित्तिकै शास्त्रीजीले भन्नुभयो, त्यो हिजोको कुरा नहुने भएछ, मैले पनि थाहा पाएँ। अब हजुरहरू आइहाल्नुभयो, त्यहाँ एकजना केटी छिन्, तर दुई चार दिनभित्रैमा विवाह गर्नुपर्छ। यदि कुरो मिल्यो भने
हजुरहरू दुई चार दिन भित्रैमा विवाह गर्न सक्नुहुन्छ? शास्त्रीजीले प्रश्न गर्नुभयो। मैले उदय दाईतिर हेरेँ, उहाँ चुपचाप उभिरहनु भएको थियो। तर मलाई भने हिजोको कुराले रिस उठिरहेको थियो, त्यसैले मैले नै बोलेँ, विवाह गर्न मात्र भनेर कहाँ हुन्छ? केटी कहाँ छिन्, कस्ती छिन्, के थरी हुन्, साइनो सम्बन्ध केही पर्छ कि पर्दैन, उनी विवाह गर्न चाहन्छन् कि चाहदिनन् त्यो पनि त थाहा हुनु पर्यो नि। हामीले मात्र विवाह गर्ने भनेर कहाँ हुन्छ र? मेरो यो कुरा सुनेर सबैजना छक्क पर्नुभयो र शास्त्रीजीले एकजना साथी पठाउँदै भन्नुभयो, ल त्यसो भए उहाँसँगै जानुहोस् र केटी हेरेर आउनुहोस्। शास्त्रीजी त्यहाँको काममा व्यस्त हुनुभएकोले हामी तिम्सिना माल्दै सँगै केटीको घरतर्फ लाग्यौँ। केटीको घर त्यहीँ नजिकै दानाबारी भन्ने ठाउँमा रहेछ। हामी त्यहाँ पुग्दा उनै केटी र उनकी आमा बाहिर बसिरहनु भएको थियो। तिम्सिना मालदाईलाई देख्ने बित्तिकै आमाले भन्नुभयो, ए बाबु पो आउनु भएछ, बसौँ न बाबु, भन्दै उहाँले बेन्च निकालेर बाहिर राख्नुभयो र हामी त्यहीँ बस्यौँ। अनि बाबु आज कताबाट आउनुभयो त? अनि उहाँहरूलाई त मैले चिनिन नि, आमाले फेरि सोध्नुभयो, ए उहाँहरू त हाम्रा पाहुना हुनुहुन्छ, अरुणाचलबाट आउनुभएको, अनि म चाहिँ यसो बाख्रा पाठा किन्न पाइन्छ कि भन्दै खोज्दै हिँडेको भाउजू, तिम्सिना मालदाईले भन्नुभयो। अनि मतिर फर्केर उहाँले केटी तिनै हुन् भनी इसारा गर्नुभयो। मैले केटीतिर हेरेँ, उनी कपाल कोर्दै थिइन्, तर ऊ पछाडि फर्किएकीले उनको अनुहार भने त्यति राम्ररी देखिन, तर केटी ठिकै लाग्यो। हामी त्यहाँ धेरै बेर बसेनौँ, शास्त्रीजी भएकै ठाउँमा गयौँ। शास्त्रीजीले हामीलाई भित्र बोलाउनु भयो, हामी भित्रै गयौँ। त्यहाँ तिनै केटीका बुवा श्री चन्द्रप्रसाद दाहालज्यू पनि हुनुहुँदो रहेछ। केटी कस्तो लाग्यो त? शास्त्रीजीले मलाई सोध्नुभयो। ठिकै हुन् मैले भने। फेरि शास्त्रीजीले केटीका बुवातिर फर्काँदै सोध्नुभयो, यत्तिका केटालाई छोरी दिन सक्नुहुन्छ? केटीका बुवाले मतिर हेर्नुभयो र मलाई सोध्नुभयो, बाबुको घर चाहिँ कहाँ पर्यो? नेपाल पाँचथर सुभाग, मैले भने। अनि के थरी हुनुहुन्छ? खतिवडा। उपाध्याय हुनुहुन्छ कि जयसी? उहाँले फेरि सोध्नुभयो। म उपाध्याय हुँ, मैले भने। त्यही नजिकै रघुनाथ काफ्लेजी बस्नुभएको थियो। उहाँले मेरा बुवालाई राम्ररी चिन्नुहुँदो रहेछ। उहाँले भन्नुभयो, मान्छे मैले चिनिसकेँ दाई, त्यति डराउनु पर्दैन, छोरी दिए हुन्छ। त्यसपछि शास्त्रीजीले बुवालाई केटीको नाम सोध्नुभयो र मेरो नाम पनि सोध्नुभयो र केही बेर औँला गन्न लाग्नुभयो र एकैछिनपछि भन्नुभयो, ल मैले हेरिसकेँ, सब ठिक छ, नाडी लागेन, खड्गास्ट पनि परेको छैन र सबै गुण पनि बाँचेका छन्, यति भएपछि केही हेर्नु पर्दैन। अब तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ त? शास्त्रीजीले केटीका बुवालाई सोध्नुभयो। अब हजुरले हेरिहाल्नुभयो, सबै मिलेकै रहेछ, अब बेलुका उहाँहरूलाई लिएर घरै आउनुहोला, त्यहीँ छलफल गरौँला, भन्दै केटीका बुवा बिदा हुनुभयो। हामी बेलुका खाना पश्चात तिम्सिना मालदाईलाई लिएर केटीका घर पुग्यौँ। शास्त्रीजी अघि नै त्यहाँ पुगेर बसिरहनु भएको रहेछ। त्यहाँ धेरैजना भेला भएका रहेछन्, सायद केटी पक्षका आफन्तहरू थिए होलान्। हामी पनि त्यहीँ गएर बस्यौँ। उहाँहरूले भन्नुभयो, शास्त्रीजीले सबै कुरा भनिसक्नु भएको छ, हामी हाम्रो छोरी दिन तयार छौँ, तर विवाह भने यही फागुनकै लगनमा गर्नुपर्छ र अन्तिम लगन भनेको अब 3 दिन मात्र बाँकी छ। के हजुरहरू यो 3 दिनभित्रमा विवाह गर्न सक्नुहुन्छ? हामी दुईजना अलमल्ल पर्यौँ, के भन्नु भन्नुभयो र अन्त्यमा मैले हुन्छ हामी सक्छौँ भने। ल उसो भए हजुरहरू एकजना चाहिँ यतै बस्नुहोस् र एकजना गएर विवाहको तयारी गर्नुहोला, उहाँहरूले फेरि भन्नुभयो। हामी त्यहाँबाट बिदा भयौँ। भोलिपल्ट उदय दाई तेजु जानुभयो र म चाहिँ शास्त्रीजीकै घरमा बसेँ, तर यति चाँडै मेरो विवाह हुन्छ भने मैले सोचेको थिइनँ। म त यहाँ घुम्न मात्रै आएको थिएँ। त्यो दिन शास्त्रीजी कहाँ मेरो धेरैजनासँग परिचय भयो। त्यहाँ हाम्रै गाउँघरका धेरैजना हुनुहुँदो रहेछ, अनि रघुनाथ काफ्लेज्यूको ससुराल पनि पाँच थरकै हाङठुवा भन्ने ठाउँमा रहेछ, र त्यहाँ यासोक रानी गाउँका दुईजना फुपूहरूसँग पनि मेरो परिचय भयो। उहाँहरू एकजना ढुङ्गाना र एकजना पौडेल हुनुहुन्थ्यो। सबैसित परिचय भएपछि केटा राम्रै रहेछ र चिन्जानकै रहेछ भन्ने कुरा उहाँहरूलाई पनि विश्वास भयो र यो कुरो केटीका घरसम्म पुगेछ। त्यहाँ भने चन्द्रले छोरी बाटो हिँड्ने बटुवालाई दियो भने सबैजनाले विरोध गरिरहेका रहेछन्,
तर यो कुरो सुने पश्चात सबै विश्वस्त हुनुभयो र यसरी नै विक्रम सम्मत 2034 साल फागुन महिनाको 30 गते मेरो विवाहको मिति तोकियो। यो फागुन महिनाको अन्तिम लगन भएकोले र यसपछि वैशाखमा मात्रै अर्को लगन हुनाले हामीले यसै लगनमा विवाह गर्ने निर्णय गरेका थियौँ। त्यसबेला विवाह प्राय रात्रि लग्नमा हुने गर्थे, तर मेरो विदा सिद्धिएको र तोकिएको मितिमा ड्युटी जोइन गर्नु परेको हुनाले मैले उहाँहरूलाई दिवा लग्नमै विवाह गर्न आग्रह गरेँ। धेरै बेरको छलफल पश्चात उहाँहरू त्यसका लागि तयार हुनुभयो। भनिन्छ विवाहका लागि जोडी दैवले नै जुराउँछन् र यसका लागि देखेकोले होइन लेखेकोले नै चाहिन्छ। यो कुरा साँच्चै नै भनिएको हो जस्तो लाग्यो आज मलाई। आफ्ना लेखान त जहाँ छ त्यहाँ त जसरी नै पुगिँदो रहेछ। त्यसैले त लेखान त भएरै होला म पाँच थरबाट यत्रो लामो यात्रा पार गरेर यो कहिल्यै नसोचेको असमको ठाउँमा आइपुगेको थिएँ। विवाहका दिन बिहान उदयदाई अफिसकै जीप तथा सात आठजना स्टाफहरूलाई लिएर आउनुभयो। विवाहका लागि लत्ता कपडा भने हामीले त्यही नजिकैको एकजना मरवाडीका पसलबाट लिएका थियौँ र मेरा लागि कपडा र जुत्ता भने उदयदाईले तेजुबाटै ल्याइदिनु भयो। आज म एकपटक फेरि दुल्हा बन्न गइरहेको थिएँ। आज मलाई आमा बुवा तथा आफन्तजनहरूको धेरै सम्झना आइरहेको थियो। घरमा सबैजना भए तापनि यहाँ भने म एक्लो भएको महसुस गरिरहेको थिएँ। अब मैले नयाँ लुगाहरू लगाएँ। उदयदाईले शिरमा माहुर लगाइदिनु भयो र पछ्यौरा पनि उडाइदिनु भयो। फुपूहरूले मलाई रातो अक्षताको टिका लगाइदिनु भयो र यसै गरी शास्त्रीजीकै घरबाट म दुल्हा भएर अन्मिएँ। बाजाहरू बज्न थाले। तर आज यो विवाहमा न त घोडा थियो न त डोली, न अघि लागेर बाटो देखाउँदै हिँड्ने मेरा बुवा हुनुहुन्थ्यो, न मलाई रातो अक्षताको टिका लगाएर अन्माइदिने मेरी आमा नै। बडो अनौठो विवाह थियो मेरो। किन हो किन आज मेरो मन उदास थियो। म जीपमा बसेँ र हामी दुलहीका घरतर्फ लाग्यौँ। एकैछिनपछि हामी दुलहीका घर पुग्यौँ। छोटो समयमै भए पनि दुलही पक्षमा भने भव्य तयारी गरिएको रहेछ र यसरी नै पूर्ण विधि विधानका साथ 2034 साल फागुन 30 गते तदनुसार सन् 1978 साल मार्च 13 तारिकका दिन असम तिनसुकिया जिल्ला सदिया चुनपुरा दानाबारी भन्ने ठाउँमा बुवा चन्द्रप्रसाद दाहाल र आमा हरिमाया दाहालकी माइली सुपुत्री मेनुका दाहालसँग दिवा लग्नमा मेरो विवाह सुसम्पन्न भयो। दिनभरिको वैवाहिक कार्यक्रम पश्चात साँझ दुलही लिएर हामी सिधै तेजुतर्फ लाग्यौँ। अहिले भर्खरै हजुरहरू सुन्दै हुनुहुन्थ्यो परदेशी श्रृङ्खलाको आठौँ भाग। यो भाग हजुरहरूलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह तथा सुझाव लेख्न नबिर्सिनुहोला। यस श्रृङ्खलाको अर्को भाग लिएर पुनः उपस्थित हुने वाचा गर्दै आजलाई भने बिदा चाहन्छु। धन्यवाद।